सर नमस्कार. हामी जिटिभीको तर्फबाट तपाईँलाई स्वागत गर्दछौँ र साथसाथै हाम्रो नृत्य सामजुलाई पनि तपाईँलाई धेरै धेरै बधाई छ. किनभने 2 बजेको सो, 5:50को सो र 6 बजेको सोको दर्शकहरूले, सम्पूर्ण दर्शकहरूले थम्स अप देखाएर, डबल थम्स अप देखाएर बोलेर राम्रो सत्प्रतिशत प्रतिक्रिया दिनुभएको छ. र मलाई लाग्छ हङकङका दर्शकहरूले तपाईँहरूलाई चाहिँ एकदम राम्रो माया दिनुभएको छ. र तपाईँहरूसँगै आयोजक टोली क्रिया तयारीलाई पनि धेरै माया दिएको भन्ने हामीले अपेक्षा गरेको छौँ. र हामीले चाहिँ हाम्रो लाइभ प्रतिक्रियामा अघि त्यही पाएको छौँ. र अब म तपाईँहरू दुवै तिनैजनालाई सरस्वती प्रश्न गर्न चाहे चुम्न जित्दैछुलाई. सर, तपाईँलाई कस्तो लागिरहेको छ त्यही भनिदिनुहोस् न. पहिलो कुरा, यो खुसी म सबैजनासँग साट्न चाहन्छु. पहिलो कुरा, किरात्रा गायकप्रति एकदमै धेरै नमन. उहाँले यस कार्यक्रम आयोजना गरिदिनु भयो. सजिलो थिएन, तर अप्ठ्यारोको बावजुद पनि यसलाई चाहिँ यो कार्यक्रमलाई सक्सेस गराउनुभयो. त्योभन्दा ठुलो कुरो, सम्पूर्ण हङकङवासी दर्शकहरू पनि एकदमै धेरै धेरै नमस्कार. वास्तवमा ऐतिहासिक काम भएको छ आज. र तिनैवटा सोमा दर्शकहरूको जुन उत्साहजनक चाहिँ उपस्थितिले गर्दाखेरि चाहिँ ऊर्जा मिलेको छ. अब म हङकङवासीहरूसँग विनम्र अनुरोध गर्दछु, गोर्खा वारियर 2 को लागि अर्को वर्ष तयार भएर बस्नु होला. यस्तै सिनेमाहरू हामीले दिनेछौँ. थ्याङ्क यू सो मच. ओके, धन्यवाद. त्यसै गरी म हाम्रो कलाकार रितेश चामजीलाई पनि भन्न चाहे, हजुरको यो पहिलो फिल्म एकदम सफलता प्राप्त भएको छ र हजुरको अभिनय पनि एकदम तारिफ भएको छ. सबैले सबैभन्दा पहिले त हजुरहरू जस्तै मिडियाकर्मी हजुरलाई एकदमै धन्यवाद भन्न चाहन्छु. अनि हाम्रो हङकङको आयोजक किरात्राई आएका उहाँहरूप्रति सम्पूर्णप्रति हार्दिक नमन छ. अनि सबै हङकङवासी, हङकङको जुन चाहिँ गोर्खाजको सन्तति र हङकङका सबै नेपाली र हङकङमा हुनुभएका विदेशी दर्शकहरूले पनि आएर इन्जोय गरिरहनु भएको थियो. उहाँहरू इमोसन भइरहनु भएको थियो, हाँसो पर्ने ठाउँमा हाँसिरहनु भएको थियो. एक्सनको बेला उहाँहरूले पनि हुटिङ दिइरहनु भएको थियो. सायदै मलाई लाग्छ यो भक्तहरूमा उहाँहरूले इन्जोय गर्नुभयो होला. यसरी गोर्खावारीलाई माया गरिदिनु भनेको मेरो लागि, मेरो कामको लागि त त्यसै पनि हौसला मिल्छ नि. तर त्योभन्दा पनि बेसी गरी यो फिल्म मात्र नभइकन हाम्रो कथाहरू अघिको त सिनमा चाहिँ आमासँगको सामिप्यता, आमा छोराको सामिप्यता, अनि हाम्रो यहाँनिर दर्शकहरू एकदमै यङ्स्टरहरू पनि एकदमै यहाँको हुन्छ नि, न्यू जेनेरेसनको यङ्स्टरहरू पनि उहाँहरू आउनुभएको थियो. मलाई यहाँ प्रोडक्ट सिने बेला पनि भनिरहनु भएको थियो, वी रियली वान्ट दिस काइन्ड अफ फिल्म, दिस काइन्ड अफ कन्टेन्ट भनेर भनिरहनु हुँदाखेरि हामीलाई साँच्चै नै पनि ऊर्जा मिलेको छ. सबै उहाँहरूप्रति एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु. एकदमै थ्याङ्क यू. अनि एक्साइटेड छु. अनि डाक्टर साहबले भनिसक्नु भयो, आउँदा दिनमा यस्तै खालको कथाहरू आउनेछ हुनेछ. र फेरि कलाकार मनमा बनाउनको लागि त्यसै गरी डाइरेक्टरज्यूको हात हुन्छ. र उहाँ जस्तो जो कोही पनि कलाकारमा पर्दामा उत्रिनुलाई डाइरेक्टर साथै होल टिमको एउटा हात हुन्छ. उहाँहरूप्रति हार्दिक नम्बर, विशेष गरेर उहाँहरूप्रति नम्बर, उहाँप्रति नम्बर, उहाँकै कारणले गर्दाखेरि आज म यहाँ भन्नुहोस्. त्यसै गरी म अब आयोजक टिमका आफ्नो खुसी साट्दै तपाईँ के भन्न चाहनुहुन्छ? धन्यवाद. मैले कला कता शङ्का पनि राख्यो, तर त्यसमा थियो त्यो सोच मेरो कुरा भएको जस्तो लाग्छ. किनकि यहाँको सम्पूर्ण अङ्गव्यापी कार्यकर्ता दिदीबहिनीहरूले हाम्रो जुन निर्देशक र निर्माताहरूले बनाउनु भएको कथाहरूलाई लिएर हाम्रो यो निमन्त्रणलाई, हाम्रो चाहिँ जुन यो कथाको गोर्खा गरिएको भनेर हामीले आह्वान गरेको थियौँ, त्यो कुरालाई यहाँले स्वीकार गरेर त्यो फिल्महरूमा आइदिनु र त्यो फिल्महरूलाई सफल पार्नु भएकोमा यहाँ सम्पूर्ण दर्शक तथा यहाँको सहयोगी सम्पूर्णहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु. र त्यसपछि चाहिँ के भन्छु भने, यो यस्तो कन्टेन्ट, यस्तो कथावस्तु बनाउनु हुने हाम्रो निर्मातासँगलाई पनि धन्यवाद गर्न चाहन्छु. जुन हामीलाई एकदमै कुरा तयार गर्दै चाहिँ संसारभरि चिनाउने कामहरू जो गोर्खा भरियाले गर्नुभयो, त्यसको लागि धन उहाँहरूलाई. र आज हामी भन्नुभयो जस्तै यो गोर्खा भरियाले कस्तो लाग्यो भनेर भन्नु, मलाई लाग्छ यो एकदमै सफल भयो. यसको मैले सफल भयो आयोजकतर्फबाट भन्नु मिल्ने, यसको क्षमताबाटै आउनु पर्ने, तर पनि यहाँले सम्झिनु कस्तो लाग्यो, कस्तो भयो, मलाई खुसी लाग्यो, गर्व लागेको छ. यो कार्यक्रम सफल बनाउन सक्यो जस्तो मेरो आशा लाग्यो. तर यसको पछाडि यहाँ सम्पूर्णले दिनु भन्ने तपाईँले मैले आशा राख्छु. यो कार्यक्रम सफल भएको चाहिँ मैले खाली हस् धन्यवाद. केही सबैले अझ तपाईँहरूले कम्प्लेन गर्नु.
कतै पैसा खेर गयो जस्तो लागेन नि, समय मजाले कट्यो हजुर। गोर्खाको इतिहास बोकेको छ यसले, हेर्नै पर्छ। अझ हामीभन्दा अघिल्लो जेनेरेसनलाई देखाउनुपर्छ होला होइन, हामीले कथा सुन्यौँ, हाम्रो बच्चाहरूलाई देखाउँदाखेरि अझै राम्रो होला होइन हजुर। सबैजना यो चलचित्र राम्रो रहेको कुरा बताइराख्नु भएको छ। यो चलचित्रको बारेमा केही बोलिदिनुहोस् न, धेरै राम्रो भयो, राम्रो छ है, सन्देशमूलक छ, गोर्खाहरूको इतिहास बोकेको छ, मन्छु है हजुर, धन्यवाद। हजुर कस्तो लाग्यो फिल्म? राम्रो राम्रो छ है हजुर, राम्रो छ। हजुरलाई कस्तो लाग्यो यो फिल्म? गोर्खाको इतिहास बोलेको हजुरहरूलाई कस्तो लाग्यो यो फिल्म? राम्रो छ, इतिहास बोकेको छ, कथा प्रष्ट छ यसमा हजुर हजुर, धन्यवाद। Thank you.
कस्तो लाग्यो फिल्म कस्तो लाग्यो हजुरलाई इतिहास बोकेको छ हजुर धन्यवाद बाध्यताले विदेशमा अब जानुपर्ने हुन्छ र सङ्घर्ष ज्ञानलाई बाजी राखेर त्यसरी गरेको देखियो एकदमै मार्मिक छ फिल्म र जुन एउटा हाम्रो आर्मी नभए पनि बुवाहरू आर्मी हुनु बुवा आर्मी होइन बाजे उहाँहरूको जो हामीले एकदमै सरलन्द कथा हामीले हेर्न पायौँ एकदमै खुसी लाग्यो थ्याङ्क यू धन्यवाद अधिकांश व्यक्तिहरूले फिल्म राम्रो रहेको र गोर्खाको इतिहास बोकेको कुरा बताइरहनु भएको छ यहाँले पनि सुन्नुभएको छ र हामी अझै पनि उहाँहरूलाई प्रश्न सुन्नेमा छौँ चलचित्रको बारेमा कस्तो लाग्यो चलचित्र राम्रो छ है गोर्खाले बोलेको बाबा हजुरबाहरूले बोलेको कथा चाहिँ होइन हामीले आज प्रत्यक्ष देख्न पाइयो होइन फिल्ममा उतारेको छ लाग्ने